गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ हामी कन्याम आइपुगेका छौँ। टक्क सनराइज हेऱ्यो, सनराइजको भिडियो अब देखाउँ है त। होप यु लाइक इट। अब यो सनराइजको भिडियो हाम्रो नवीन चाहिँ पुरै फोटोग्राफी प्रो लेभल देखाइरहेको छ यहाँ। अब फोटोग्राफी प्रो म्याक्स। ब्रो के गर्दै? क्या दामी छ ठाउँ। बिहान सनराइज हेर्नुलाई अब कन्याम नाइस प्लेस में। यही हो, बब्बाल दामी छ, बब्बाल दामी। चिया बगानै चिया बगान देखिन्छ यताबाट टक्कसँग। यहाँ चिया बगान पुरै चिया बगान छ यो एरिया त पुरै। हेलो ए यु आर रिडिङ माई सर्ट। सब अल्छीहरूको लागि चाहिँ होइन, बिहान बिहानको घाम यस्तो हुन्छ है। अनि यो चाहिँ अब नेपालको पहिलो त सूर्योदय समथिङ भन्ने ठाउँमा छ होइन। तर यो चाहिँ अब 1.1 भर्जन टाइपको हो कि, 1 को चाहिँ उता छैन, यो चाहिँ 1.1 हो कि यो चाहिँ। त्यो भन्दा नि हाम्रोमा चिया टिपिराख्नु भएको चिया बगान छ यहाँ। अब यहाँ चिया टिपिरहनु भएको रहेछ तिनीहरूले बिहानै यहाँ। आज कि नै त्यो ब्याग स्प्लेन्डर पठाएको छ पाराउने। यता साइड लगाऊ, यहीँ साइड लगाऊ। त्यहाँ बेला त चटक होइन, ज्यान जाडोले ठुलो तानिरहेछ। अहिले चाहिँ ठ्याक्क कन्यामबाट यतापट्टिको डाँडामा आएको छु। यहाँबाट पुरै पानोरमा 360।
बस्ने चाहिँ खुट्टाले हुँदैन रहेछ हौ compressed .j type डिस्प्ले अफ हुन्छ रेकर्ड भइरहन्छ यात्रा चाहिँ अब आज सिधै सिक्किम पुगिने भयो अब फर्किँदाखेरि दार्जिलिङ अनि त्यहाँ रमाइलो गरेर फर्किने हेलो हेलो नवीन ब्रो व्हाट्सअप व्हाट्सअप is nothing below top. अहिले चाहिँ ठ्याक्क हामी सिमाना स्तम्भनेर छौँ विल सो यु यहाँ चाहिँ टक्क पिलर रहेछ होइन यहाँ नेपाल 71/4 J3 रहेछ यो चाहिँ नेपालपट्टिको भाग यो भाग नेपाल एन्ड देन हियर इज इन्डिया भारत 71/4 यहाँ पनि J3 लेखेको छ रमाइलो छ सरर हावा चल्या यस्तो यो अर्को तल पनि एउटा थुम्का यस्तै छ अब यो तलतिर कुन साइड रे ब्रो तलतिर यतापट्टि सिलिगुडी जाने बाटो यो दार्जिलिङ जाने बाटो चाहिँ उतापट्टि छ त्यही हो शीतल छ अब गाडी हाम्रो 1:30 मा जाने रे अब उता ग्याङ्टोकको लागि अहिले चाहिँ हामी रेस्ट गर्दै बसिरहेछौँ ऊ चाहिँ पुरै रोमिङको बारेमा बुझ्दैछ डेटा रोमिङ के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर चलाउँछ सिम एनटिसी हेर्छ एनसेलको हाम्रो ग्रुप पनि रमाइलो मान्छे नवीन से हाई हाई भने बे हेलो दिदी अरू त यस्तै छ यो चाहिँ नेपाली साइडै पुरै नेपाली एरिया इन्डियन एरिया त पुरै कुइरोल ढाकिसक्यो अब यता साइडबाट नेपाली एरिया पुरै देखिरहेछ मजाले ल अब हामी गाडी ट्राभल स्टार्ट गरिसके पछाडि भेटौँला है त सी यू
त्यसको पछाडिको कञ्चनजङ्घा माथि पहेँलो पहेँलो देखेको चाहिँ सामडुप्चे हो बुद्धको मूर्ति सब मूर्तिहरू नाम्ची बजार भन्नुभयो यो बिचको नाम्ची बजार म हामी त अन्त घुमिरहेको छ नि
राङ्पोमा हामीले चाहिँ पर्मिट बनायौँ होइन सिक्किमको बोर्डर हो यो हामी चाहिँ पब्लिक गाडीमा हिँडेको हराल्ने टाइम लाग्ने हो त्यही भएर रानीपुर